ल है साथीभाइहरू यो चाहिँ हाम्रो बिहेको तयारी डे 2 है साथीहरू। डे 2 मा चाहिँ हामीले गेटहरू बनाउँदैछौँ, अरू पनि बनाउँदैछौँ, देखाउँछौँ। हाम्रो यो गाउँमा भइरहेको बिहे चाहिँ रासपाका नेता मिलन कुमार लिम्बूको भाइ एनटिभी इटरीका समाचार वाचक जीवन योङह्याङ लिम्बूको बिहे भइरहेछ साथीहरू। सबैलाई चुले निम्दछ, आउनु होला। आज हामीले के गऱ्यौँ भनेर यहाँ म तपाईँलाई देखाउँछु है त। यो चाहिँ गेट भइरहेछ साथीहरू। गाउँघरमा चाहिँ यसरी बिहेहरू यताउता कार्यहरू हुँदा चाहिँ एकदम सजिलो छ। 1 रुपियाँ खर्च पर्दैन, गाउँले साथीभाइहरू आएर यसरी गरिदिनुहुन्छ क्या। चट्टोसँगले यहाँ गइरहेको छ। यहाँ चाहिँ गेटको तयारी भइरहेछ। पल्लोपट्टि एउटा गेट छ। त्यस पछाडि साथीहरू यो चाहिँ टक्क खाने ठाउँ, डाइनिङ एरिया क्या। यहाँ चाहिँ टक्कसँगले अब टेबलहरू चियरहरू लाग्छ। त्यस पछाडि टक्क यहाँ बसेर खाने एरिया भयो यो चाहिँ। त्यस पछाडि अब यता आउँदाखेरि चाहिँ हाम्रो यो चाहिँ भान्सा एरिया भयो। यहाँ चाहिँ टक्कसँगले पकाउने ओर्ने होइन, यहाँबाट पकाउने ओर्ने, टक्कसँग पकाएर यता सर्भ गर्ने। यता हाम्रो दाइहरू बाजेहरूले एकदम काम गरिराख्नु भएको छ एकदम खतरा तरिकाले। अब त्यस पछाडि यहाँ चाहिँ तोङबाको तयारी भइरहेछ साथीहरू। पिपा तिखार्दै हुनुहुन्छ, बनाउँदैछन् दाजु। ल सुरु भयो डेराको काम। यो चाहिँ डेराको लागि सेउला तयारी हुँदैछ है। ओ गयो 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 गयो। अर्का त्यस पछाडि यो चाहिँ हाम्रो पाहुना डेरा साथीहरू। यहाँ चाहिँ पाहुनाहरू आउनुहुन्छ नि, यहाँ टक्कसँगले बसाइन्छ। यहाँ अब म्याटहरू लाग्नु बाँकी छ, यहाँ म्याटहरू राखिन्छ। अनि यसमाथि चाहिँ यता यसलाई चाहिँ त्रिपाल टाँगेको छौँ। यता माथि चाहिँ यो चाहिँ पाहुनाहरूको विशेष स्वास्थ्यलाई ख्याल राखेर यहाँ चाहिँ शीत झरेर चाहिँ उहाँहरूलाई चाहिँ चिसो नहोस् भन्ने खातिर चाहिँ यो त्रिपाल राखिएको छ। त्यसमाथि चाहिँ पुर्खौली तरिकाले यहाँ स्याउलाहरू राखेर चाहिँ पाहुना डेरा पनि निर्माण हुँदैछ। त्यसरी यहाँ चाहिँ अब च्यापुङ नाचको लागि अब ठाउँ बनाउनु बाँकी नै छ। यो चाहिँ भोलिको दिनमा डे 3 मा हुन्छ साथीहरू। सो स्टे ट्युन गाइज, यो पेजलाई फलो गरेर राख्नु होला।